ऐसा है कि दार्जिलिंग नगर पालिका का चुनाव से जो मत आ गया इसको हम लोग एक्सेप्ट करते हैं, स्वीकार करते हैं और सम्मान भी करते हैं। तो पहले तो मैं अजय एडवर्ड और उनका पार्टी जो है हमारा पार्टी है उनको बधाई देता हूं और अंग्रेज से कामना देता हूं कि उनका नेतृत्व में उनका पार्टी का नेतृत्व में दार्जिलिंग शहर और अच्छा बने और हम लोग का पूरा सहयोग रहेगा, राज्य सरकार की तरफ से सहयोग रहेगा। और जहाँ तक हमारा 10 कैंडिडेट तो पहले सिर्फ एक था, आज हम लोग को 2 हो गया। तो वोटिंग परसेंटेज के हिसाब से 10 वार्ड का मैं बात कर रहा हूँ, 32 वार्ड का नहीं, 10 वार्ड में जो हमारा वोटिंग परसेंटेज है टीएमसी को वो अभी का आंकड़ा से 38% हम लोग को मिला है। अब चुनौती हेर्नुहोस्, अब जुन किसिमको रिजल्ट आउँदैछ होइन, अब हामीहरू जुन किसिमको पहिला दिन हामी त मतलब टिएमसीले यहाँनिर त हामीले 10 केन्द्र दिएकोमा एउटा टाई भोट दिउँदा हामीले सक्दैनौँ, मतलब रिजल्ट निस्किसकै छ, अरू पनि छ, हामी हेर्दैछौँ। र हाम्रो चाहिँ मतलब यहाँनिर अलिकति जनता बढेको जस्तो हामीलाई महसुस हुँदैछ। आज दार्जिलिङ नगरपालिकाको चुनावको परिणाम जुन घोषणा भयो र जनता जनार्दनले अनि दार्जिलिङ नगरवासीले जुन मत दिए यसको म हार्दिक स्वागत गर्छु। जनताको मतलाई सहर्ष स्वीकार्छु अनि स्वीकार्नु पनि पर्छ। अनि जनमतबाट जुन प्रकारले भाइ अजय एडवर्डको पार्टी हाम्रो पार्टीले सबैभन्दा ज्यादा वार्डमा विजय हासिल गरेको छ यसको निम्ति म व्यक्तिगत तर्फबाट अनि तृणमूल कङ्ग्रेसको तर्फबाट अजय एडवर्ड भाइ अनि उहाँका सम्पूर्ण पार्टीका नेतृत्व अनि उहाँका परिवारलाई हार्दिक बधाई अनि अग्रिम शुभकामना। र विशेष गरेर पहाडको जनतामा या दार्जिलिङ नगरपालिकाको जनतामा जुन परिवर्तन आएको छ यो परिवर्तनलाई स्वीकार गर्नपर्छ। र विशेष गरेर तृणमूल कङ्ग्रेस पार्टीले पनि 2017 केवल एउटा सिट मात्र हत्याउन सकेको थियो भने अहिले हामीले 2 सिट हत्याएको छौँ। र भोटिङ पर्सेन्टेजको हैसियतले 10 वार्डमा जुन प्रकारले तृणमूल कङ्ग्रेस पार्टीले भोट पाएको छ यो हिसाबले अहिलेसम्म आँकडा गरिँदाखेरि हामीले 38% भोट पाएको हामीले अनुमान लगाएको छौँ। र यो औपचारिक कुरो त होइन, तर जब हामीले हाम्रो हातमा फलाफल आइसकेपछि कति पर्सेन्टेज हाम्रो तृणमूल कङ्ग्रेसले पायो र विगतमा 2017 कति पाएका थिए यो हामी आँकडा लाउन सक्छौँ। र अहिलेको जुन प्राप्त समाचारअनुसार तृणमूल कङ्ग्रेसले दार्जिलिङ नगरपालिकामा 10 वार्डको मात्रै कुरा गर्छु किनभने 10 मात्रै हामीले लडेका थियौँ अनि 10 वार्डको मात्रै लिँदाखेरि चाहिँ 38% पाएको छौँ। विशेष मिडिया पर्सनको नमस्ते, अनि विशेष म सर्वप्रथम मेरो वार्डवासीलाई धन्यवाद दिन चाहन्छु किनभने वार्डवासीले आज माया गरे नै यो विजय भएको हो, किनभने मलाई फेरि एकपल्ट मौका दिनुभएको छ वार्डवासीले काम गर्नको लागि। अब म यो नगरपालिका बसे पश्चात वार्डवासीको लागि केही गर्न सक्छु भन्ने पूर्ण आशा राखेर वार्डवासीको लागि म काम गर्नेछु। तपाईँ जुन नगरपालिका चुनावमा है आज विजय हुनुभयो, तपाईँको प्रतिद्वन्दीमा चाहिँ को अलिकति स्ट्रङली चाहिँ को थियो कसलाई मान्नु? अहिले सोच्दाखेरि स्ट्रङली त कोही पनि छैन रहेछ। एक्चुअली मैले त मोटामोटी हाइस्ट भोट 700 भोटले लिएको अरे, भन्नुको मतलब त हाइस्ट भोटले नि त हजुर वार्डवासीको लागि के सोच राख्नुभएको छ? वार्डवासीको लागि विशेष त अब हाम्रो प्रब्लमहरू थुप्रै छ, पर्जापट्टाहरूदेखिको सोलिस लाइनदेखिको दार्जिलिङलाई राम्रो बनाउनु लागि धेरै कुराहरू छ। अब यसमा चाहिँ हाम्रो सबैभन्दा पहिला चाहिँ जति पनि अब हाम्रो उम्मेदवारहरूले जितेर बसेका हुन्छ उहाँहरूको सबैको सोच हामीसँग मिलेर चाहिँ हामीले दार्जिलिङलाई राम्रो बनाउनुपर्छ भन्ने एउटा भिजन लिएर चाहिँ हामी अब नगरपालिकामा चाहिँ काम गर्नुपर्छ। अहिले यसमा के भन्न चाहनुहुन्छ? हेर्नुहोस्, हामीले त 10 क्यान्डिडेट दिएको हो, हाम्रो टिएमसी पार्टीको अफिसियल क्यान्डिडेट 10 हो। अहिलेसम्ममा जान्नुमा आउँदाखेरि 10 मध्ये चाहिँ हामीले 2 चाहिँ जितिसकेका छौँ अनि एउटा 8 वार्डमा चाहिँ टाई भएको छ र हाम्रो राम्रै नै छ, मानिसले राम्रो नै रेस्पोन्स दिएर नै टिएमसी पार्टीकोलाई एउटा विश्वास भरोसा राखेर नै ती भोटदाताहरूले जिताएका छन् र ती जति पनि हाम्रो 8 टाई भएको छ, 18 जितेको छ, 5 जितेको छ, समस्त भोटदाताहरूलाई चाहिँ म हाम्रो
हिल टीएमसी पार्टीको पक्षबाट साथै हामीले नेत्री ममता ब्यानर्जीको पक्षबाट म उहाँहरूलाई धेरै धेरै भोटदाताहरूलाई म धन्यवाद दिन चाहन्छु अनि जति पनि हामीलाई सघाउने हाम्रो फ्रन्टल अर्गनाइजेसन भयो बोर्डका विभिन्न बोर्डहरूले पनि हामीलाई सघाएको थियो र उहाँले उहाँहरू सबैलाई नै म धन्यवाद दिन चाहन्छु Yes, yes.